हल्का फुल्का हल्का फुल्का बुढा थी मलाई बान्ने तैले मेरो साइकल निकाल्ने आज मनेर काकालाई पिट्ने तलाई नि आना यो साले म आइयो साले बच्चा हल्का फुल्का कति रुपैयाँ तपाईँलाई 20 खाली हो 10 खाली हो कति बुझाला चाहिँ कति पर्छ त यो बुझा त 50 वहाँ दोकानमा चाहिँ 30 रुपैयाँ पर्छ यो भुजालाई यहाँ चाहिँ 50 रुपैयाँ भनेर बेच्ने दाइ भुजाको भाउ नि ए ल ल भाइ भुजा र चाउचाउ भुजा दुईटा चाउचाउ एउटा भुजा देऊ न त दाइ मलाई पैसा दिनु त मलाई ए भाइ त्यहाँ त पठाइ सर्फो खोइ मेरो चौचो भुजा लिएर लाग्यो मेरो चौचो चोर्यो होइन के बाबु किन बेला बसेको हो तिमी एउटा मान्छे आथे मेरो चौचो र भुजा चोरेर गयो कतै भयो बाबुको त सबै चाउचाउ पो चोरेर गयो त नि त याम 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 अब म घर कसरी जाने ल बाबु जस्तै छ कि यो गाउँको मान्छे नि हामी यो हल्का फुल्का गाउँ के यो हल्का फुल्का गाउँको मान्छे यस्तै छन् के यस्तै हयामी बिग्रिएका सबै यस्तै भयो यहाँका सबै फटाइ छन् मेरो भतिजो पनि साइकल चोरेर भागिरहेको साइकल यस्तै छन् क्या अब चिन्ता नगर त्यो कहिले केही न केही उपाय लाग्छ कि चिन्ता नगर ल बाबु म त घर जान्छु है हस् बाजे ल हल्का फुल्का हाम्रो राजा साहब जिन्दाबाद जिन्दाबाद बेटेमा चौचौमा बेटेमा चौचौमा चाउचाउमा भोट उठाएको हो हाम्रो राजा साहब सन्तोषलाई जिताउनु पर्छ है चौचौमा ल